हामीले एक्सेल को पार्ट्स 5 डेज 5 को बारेमा पढ्छौं हामी। जस्तै हामीले पहिला पनि भिडियोहरुमा हामीले एक्सेल अलरेडी सुरु गरिसकेका छौं। त्यसको भिडियोहरु सबै यहाँ छ। एक्सेल को सुरुबाटै तपाईहरुले मेरो च्यानलमा भिजिट गरेर हेर्न चाहिँ सक्नुहुनेछ। मेरो च्यानल यहाँ छ अनिल बेस्ट कम्प्युटर क्लास भनेर। यसमा चाहिँ अब हामीले माइक्रोसफ्ट अफिस वर्ड, त्यसपछि तपाईको पेन्ट, त्यसपछि तपाईको एक्सेल, अहिले हामीले एक्सेल को बारेमा स्टार्ट गरेको। एक्सेल मा अब आज हामीले डेज 4 मा चाहिँ स्यालेरीहरुको क्याल्कुलेसन कसरी गर्ने त्यसको बारेमा स्टेप बाइ स्टेप गरेर सिकाउने छु। तपाईहरुले यसरी नै मेरो च्यानललाई सपोर्ट, लाइक, कमेन्ट, सब्स्क्राइब चाहिँ गरिदिनु होला। जस्तै माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि हामीले जस्तै यहाँ छ स्यालेरी क्याल्कुलेसन, एउटा एक्जाम्पल छ। पहिला अब यसमा हामीले के बुझ्नु पर्यो भने जस्तै स्यालेरी क्याल्कुलेसन भनेको इम्प्लोयरहरुले काम गरेपछि त्यसलाई चाहिँ दिने हामीले अब स्यालेरीहरु भयो, त्यसलाई हामीले स्यालेरी, त्यसपछि स्टाफहरुलाई हामीले के दिन्छौं अफिसहरुबाट, कम्पनीहरुबाट, त्यो सबै सुविधाहरु पनि भयो। जस्तै हाम्रो अफिसमा चाहिँ अलाउन्सहरु पनि दिन्छ, त्यो भनेको स्यालेरीमा जोडेर आउँछ। अलाउन्स चाहिँ नेपालमा अहिले दुई तरिकाले दिन सकिन्छ। जस्तै एउटा हुन्छ स्यालेरीको पर्सेन्टेज काटेर, अर्को के हुन्छ भने फिक्स्ड अमाउन्ट हुन्छ। स्यालेरीको फिक्स अमाउन्ट, जस्तै तपाईको बेसिक स्यालेरीमा फिक्स्ड एउटा अमाउन्ट राखेर दिन्छ। प्रायसो बढी चाहिँ अब फिक्स नै हुन्छ। जस्तै उलाई स्यालेरीको मन्थली चाहिँ 5000, 10000, 2000 त्यो सबै अलाउन्सहरु गरेर दिन्छ। जस्तै यहाँ मैले एक्जाम्पलमा तपाईको यहाँ छ फुड अलाउन्सको लागि मैले 2000 मैले छुट्याए मानौं, ट्राभलको लागि 1000, हाउस अलाउन्सको लागि 5000। अब अलाउन्सहरु भनेको स्यालेरीमा जोडिन्छ, बेसिक स्यालेरीमा। त्यसपछि तपाईको स्टाफहरुको स्यालेरीबाट पनि केही कुराहरु काट्छ। त्यो भनेको नेपालमा चाहिँ के काट्छ त? सुरुमा अब टीडीएस भनेको सबैलाई थाहा नै होला। जस्तै स्यालेरीबाट ट्याक्स डिडक्टर भन्छौं हामी, एट अ सोर्स भनेको स्यालेरीबाट गभर्नमेन्टलाई तिर्ने इन्कम ट्याक्स पहिले नै काटेर राख्ने रकम हो। जस्तै अब हाम्रो हरेक स्टाफहरुको स्यालेरीबाट टीडीएसहरु काट्ने गर्छ, त्यो भनेको हाम्रो इन्कम ट्याक्स भयो। त्यसपछि तपाईले ट्याक्स आफै तिर्नु नपरोस् भनेर कम्पनीले पहिले नै काटेर तपाईले ट्याक्सहरु चाहिँ सरकारले बुझाउँछ। अब ट्याक्स चाहिँ तपाईको बेसिक स्यालेरी प्लस अलाउन्स पछिको अमाउन्टमा टीडीएसहरु काट्छ, त्यो भनेको टोटल इन्कममा काट्छ। अब त्यो भनेको कम्पनीको आफ्नो रुल्स अनुसार काट्छ। अब कति पर्सेन्ट काट्ने भनेर, प्रायः अब 10%, कुनैले 5%, कुनैले अब त्यस अफिस अनुसार पनि काट्ने गर्छ। अर्को काट्ने भनेको हामीलाई पीएफ भयो, त्यसलाई हामीले प्रोभिडेन्ट फन्ड पनि भन्छौं। पहिला यसको बारेमा बुझौं। योले चाहिँ अब इम्प्लोयर र इम्प्लोयर्स दुवै मिलेर फ्युचर सेभिङको लागि जम्मा गर्ने रकम हो। जस्तै प्रोभिडेन्ट फन्ड भनेको सञ्चय कोष हो। पहिला हामीलाई हाम्रो स्यालेरीबाट काटेर पछि हामीलाई रिटायर हुने बेला, अब हामीले जागिर छोड्ने बेला त्यो हामी पछि थपेर चाहिँ दिन्छ। यो भनेको हाम्रो सेभिङ नै एक तरिकाले बुझ्ने हो भने सेभिङ नै मान्नु पर्छ। त्यस्तै तपाईको मानौ अब कम्पनी अनुसार काट्छ। मानौ मैले अहिले चाहिँ बेसिक स्यालेरीको 10% मानौ काटे। त्यसपछि अर्को अहिले छ एसएसएफ, सोशल सेक्युरिटी फन्ड भनेर। यो भनेको तपाईको सेभिङ प्लस इन्स्योरेन्सहरु सबै हुन्छ। जस्तै गभर्नमेन्ट सिस्टमले जसले इम्प्लोयरलाई फ्युचर सेक्युरिटी, पेन्सन, मेडिकल इत्यादिहरु पनि हामीले यसमा देखाउन चाहिँ सक्छौं। अब यसमा चाहिँ इन्स्योरेन्स प्लस सेभिङ सिस्टम दुवै हुन्छ, पछि यो हामीलाई दिन्छ। अब यसमा चाहिँ मानौ मैले बेसिक स्यालेरीको 11% भनेर काटे। यो भनेको मानौ हाम्रो क्वेशन्सहरु भयो। ल अब यहाँ चाहिँ सुरुमा अब हाम्रो यहाँ छ डाटाहरु तयार पार्नु पर्यो पहिला सुरुमा। यो भिडियो चाहिँ लामो हुन सक्छ तर एकदमै इम्पोर्टेन्ट छ। धेरै मान्छेहरुलाई
यो एक्सेलमा काम गर्न आउँदैन, स्यालेरी सिटहरू बनाउन आउँदैन, क्याल्कुलेसन पनि गर्न आउँदैन। त्यही भएर यो भिडियोलाई स्किप नगरिकन तपाईहरुले हेरिदिनु होला। जस्तै यहाँ सुरुमा छ इम्प्लोइ नेम भयो, बेसिक स्यालेरी भयो, हाउस अलाउन्स, फुड्स हैन। त्यसपछि ट्राभलिङ अलाउन्स भयो, ग्रस भनेको यो बेसिक स्यालेरीमा जोडेर आएको भयो। त्यसपछि पीएफ भयो, एसएसएफ भयो, सीआईटी पनि काट्छ। त्यसपछि अब टीडीएस पनि काट्छ। ल अब हामीले यहाँ चाहिँ लास्टमा हाम्रो के निकाल्नु पर्यो त, टोटल अमाउन्ट चाहिँ निकाल्नु पर्यो, नेट स्यालेरी भनेर हामीले निकाल्नु पर्यो। ल मैले यसलाई अहिलेको लागि सपोज यिनीहरूलाई काट्दिए मानौ। ल अब क्वेशन अनुसार हामीले बेसिक स्यालेरी हाम्रो यो भयो, अलाउन्स भनेको हाउस अलाउन्स भनेको 5000 दिए मानम। त्यसपछि फुड अलाउन्स भनेको 2000, ट्राभलिङ अलाउन्स भनेको मानम 1000 भनेर दिए। त्यसपछि अब हाम्रो ग्रोस स्यालेरी भनेको कति आउँछ, इक्वल टु फर्मुला हामीले सम भनेर जोड्नु पर्छ। सम भने के हो त, जोड्नु। यो सबैलाई हामीले के गर्नु पर्यो त, सिलेक्ट गर्नु पर्यो। त्यसपछि इन्टर गर्दिने। अब हामीले पीएफ 10% त्यो भनेको बेसिक स्यालेरीको निकाल्नु पर्यो, इक्वल टु अब हाम्रो बेसिक स्यालेरी मल्टिप्लाई 10, त्यसपछि पर्सेन्ट गरे पनि भयो। वा अर्को तरिका भनेको हामीले जस्तै अब 10 लाई यसले डिभाइड गरे भने 0.110, यसरी मल्टिप्लाई गरे पनि हुन्छ। दुईटै तरिका सेम हो। यसरी गर्दा पनि 2000 आयो। त्यसपछि अर्को भनेको हामीले डाइरेक्ट बेसिक स्यालेरी मल्टिप्लाई 10, त्यसपछि पर्सेन्टेज, कुरा चाहिँ सेम भयो हाम्रो। एसएसएफ पनि 11% स्यालेरीको निकाल्नु पर्यो, बेसिक स्यालेरी मल्टिप्लाई 0.11 गर्दा नै भयो। वा अर्को प्रोसेस भनेको हाम्रो के भयो त, बेसिक स्यालेरी मल्टिप्लाई 11% गरे पनि हुन्छ। त्यसपछि सीआईटी पनि अहिले प्राय सो कन्ट्रिब्युटहरु इम्प्लोइबाट काट्ने गर्छ। अब यो भनेको 5% काटे मानौ। बेसिक स्यालेरी पहिला इक्वल टु दिनु पर्यो सुरुमा, इक्वल टु हामीले के गर्नु पर्यो त, बेसिक स्यालेरी मल्टिप्लाई 5, त्यसपछि पर्सेन्टेज वा मल्टिप्लाई 0.5 गरे पनि भयो। .05 गर्नु पर्यो हामीले। वा अर्को तरिका हामीले के गर्नु पर्यो त, बेसिक स्यालेरी मल्टिप्लाई हामीले 5, त्यसपछि पर्सेन्टेज गरे पनि हुन्छ। त्यसपछि अर्को अब हाम्रो इन्कम ट्याक्सेबल भनेको टोटल इन्कम हाम्रो कति आउने भयो त, अब भन्नाले इक्वल टु अब हाम्रो दिने कुराहरु जोड्ने। जस्तै अब ग्रोस स्यालेरी भनेको सबै जोडेर हाम्रो ग्रोस स्यालेरी 28K भयो मानौ। त्यसपछि अब हाम्रो काट्ने भनेको माइनस, अब हाम्रोबाट के काट्छ, पीएफ माइनस एसएसएफ माइनस सीआईटी भनेर काटे मानौ, इन्टर गर्ने। त्यसपछि अब टीडीएस काट्नु पर्यो ट्याक्स पेबल इन्कममा। अब हामीले टोटल इन्कम जुन हामी गभर्नमेन्टलाई इन्कम ट्याक्सबाट अब हाम्रो काट्छ, त्यो भनेको अब ट्याक्स पेबल इन्कमबाट काट्नु पर्यो, इक्वल टु के गर्नु पर्यो त, अब हाम्रो ट्याक्स पेबल इन्कम मल्टिप्लाई 10% वा हामीले 0.10 गर्दा नै भयो। त्यसपछि अब हामीले पाउनु पर्ने नेट स्यालेरी भयो। अब नेट स्यालेरीको लागि इक्वल टु अब हामीले के गर्नु पर्यो त, टीडीएस चाहिँ माइनस गर्नु पर्यो। भने टोटल हाम्रो ट्याक्स पेबल इन्कम माइनस के गर्नु पर्यो त, टीडीएस, त्यसपछि के गर्दिने, इन्कम गर्दिने। अब हामीले पाउने भनेको यो स्यालेरी भयो। अब एक्सेलमा एउटामा एन्सर आयो भने सबैमा निकाल्नु पर्दैन। जस्तै यसको बेसिक स्यालेरीहरु पनि मैले लेख्दै गए मानौ। अब जस्तै हरेक कम्पनीमा कुनै कम्पनीमा स्यालेरी अनुसार फरक अलाउन्सहरु पनि दिन सक्छ। मैले अहिले चाहिँ सबैलाई एउटै हालेको मानौ। ल यिनीहरुलाई पनि हामीले एउटामा एन्सर आएपछि सबैमा डबल लेफ्ट क्लिक गरे पनि भयो, सबैमा अटोमेटिक कटेर आफै आउँछ।
फर्मुला हेर्नु पर्यो भने डबल लेफ्ट क्लिक गरेर हामीले फर्मुलाहरू सबै हेर्न पनि पाउँछौँ हामीले। ल यसरी तपाईहरुले डबल लेफ्ट क्लिक गरेर सबै फर्मुलाहरू पनि हेर्न पायो। अब यो टोटल निकाल्नु पर्यो भने फर्मुला भनेको यहाँबाट सम भने के हो त जोड्नु। यहाँबाट टोटल पनि निकाल्न पाउँछौँ हामीले इन्टर गर्दिने। त्यस्तै अब यसको टोटल चाहियो भने यसलाई पनि सिलेक्ट गरेर सम गर्न पाए हामीले। त्यसपछि अर्को यसको नि मैले टोटल निकाल्दिए मानौ। यसलाई मैले सिलेक्ट गरेर यहाँबाट मर्ज गर्दिए त्यसपछि टोटल भनेर राख्दिए मानौ। यिनीहरूको तलपट्टि मैले कलर चाहिँ डिफरेन्ट हाल्दिए। यसरी तपाईहरुले मजाले एक्सेलमा हामीले स्यालेरी सिटहरु क्याल्कुलेसन चाहिँ गर्न सकिन्छ। हस्त धन्यवाद।